नमस्कार, म याम स्वति। हाईटेक कंप्यूटर को अनलाइन भिडियो ट्रेनिंग में तपाईले स्वागत छ। आज हामीले एचटीएमएल के हो, एचटीएमएल लाई कसरी युज गर्ने र यसबाट कस्तो खालको कामहरु गर्न सकिन्छ यसको बारेमा चर्चा गर्दै छु। त सबैभन्दा पहिले हामीले एचटीएमएल के हो त त्यसको बारेमा बुझौं। एचटीएमएल स्ट्यान्ड्स फर हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज। इट इज अ वेब पेज डिस्क्राइबिङ ल्याङ्ग्वेज। द फाइल एक्सटेन्सन इज एचटीएमएल अर एचटीएम। त हामीले सबैभन्दा पहिला के बुझ्यौँ भनेदेखि, एचटिएमएल एउटा वेबसाइट बनाउनको लागि प्रयोग गर्ने नै बेसिक ल्याङ्ग्वेज हो। यसबाट जस्तै हामीले विभिन्न किसिमको अनलाइन न्युजहरू हेर्छौँ, फेसबुकहरू चलाउँछौँ, गुगल सर्चहरू गर्छौँ, त यसमा देखिने जति पनि वेबसाइटहरू हुन्छ त्यो सबै साइटहरू बनाउने काम चाहिँ कहाँबाट हुन्छ भनेदेखि एचटिएमएल भन्ने ल्याङ्ग्वेजबाट। र यो ल्याङ्ग्वेजलाई हामीले सिम्पल एउटा नोटप्याड या नोटप्याड प्लस प्लस जस्तो टेक्स्ट एडिटरबाट चलाउन सकिन्छ। र जसलाई सेभ गर्दाखेरि हामीले कुन एक्सटेन्सनमा सेभ गर्नुपर्छ भनेदेखि डट एचटिएमएल हुनसक्छ या फेरि डट एचटिएम मात्रै हुनसक्छ, योमध्ये कुनै एउटा गर्छौँ। र अब एचटिएमएल सुरु गर्नको लागि हामीलाई रिक्वायरमेन्ट के हुन्छ त त्यसको बारेमा बुझ्दाखेरि, सबैभन्दा पहिला हामीलाई टेक्स्ट एडिटर चाहियो, जुन चाहिँ तपाईँले बाई डिफल्ट कम्प्युटरमा आउने सिस्टम भनेको नोटप्याड हुन्छ। र यदि तपाईँले थोरै दुःख गरेर अथवा चाहिँ थोरै मिहिनेत गरिदिनुभयो भने इन्टरनेटबाट डाउनलोड गर्न सकिन्छ नोटप्याड प्लस प्लस। त्यसै गरी चाहिँ अरू थुप्रै टेक्स्ट एडिटरहरू छन् जसलाई युज गरेर तपाईँले एचटिएमएलको डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। जसको लागि डकुमेन्ट त क्रिएट गर्नुहुन्छ, अब क्रिएट भइसके पछाडि त्यसको रिजल्ट कस्तो आयो, त्यसको आउटपुट रिजल्ट के हुने भन्ने कुरा चाहिँ त्यो चेक गर्नको लागि चाहिँ हामीलाई ब्राउजर सफ्टवेयर चाहिन्छ। जुन ब्राउजर सफ्टवेयर भनेको इन्टरनेट एक्सप्लोरर, मोजिला फायरफक्स, गुगल क्रोम, ओपेरा, सफारी आदि इत्यादि हुनसक्छ। त्योमध्ये कुनै पनि एउटा सफ्टवेयर चाहिँ हामीलाई चाहिन्छ। र जसको लागि एचटिएमएल पेज जस्ट डिजाइन मात्रै गर्नको लागि हो भने हाम्रो कम्प्युटरमा इन्टरनेटको कुनै आवश्यक हुँदैन। जब हाम्रो साइटहरू कम्प्लिट बन्छ अथवा पेजहरू बन्छ त्यस पछाडि जसलाई हामी पब्लिस गर्नको लागि, त्यति बेला हामीलाई कस्तो किसिमको रिक्वायरमेन्ट हुन्छ त भनेदेखि, सबैभन्दा पहिले चाहिँ हामीले डोमेन नेम किनिसकेको हुनुपर्छ। जसको लागि चाहिँ हामीले डोमेन नेम लियौँ, लाइक yamswati.com, www.yamswati.com भनेर। त्यसै गरी google.com छ हामीसँग, yahoo.com छ, facebook.com छ, onlinekhabar.com छ, ikantipur.com छ, gorkhapatraonline.com छ, यस्ता कई सारे साइटहरू छन् जुन सबै चिजहरू चाहिँ तपाईँको डोमेन चाहिँ रजिस्टर गरेको हुनुपर्छ। त त्यसको लागि डोमेन रजिस्ट्रेसन गरिसकेपछि अब हामीले चाहिँ होस्टिङ प्याकेज चुज गर्नुपर्छ। त्यो होस्टिङ प्याकेज भनेको हाम्रो वेबसाइटमा कति लार्ज एमाउन्टको फाइललाई स्टोर गर्ने हो त्यसको एकर्डिङ हामीले जस्तै 50 MB, 100 MB, 500 MB अथवा 1 GB, 2 GB या फेरि अनलिमिटेड स्पेस जति आवश्यक छ त्यति चाहिँ हामीले प्याकेज सेलेक्सन गर्नुपर्छ। अनि यति भइसकेपछि हामीले एउटा एफटिपी सर्भर भन्ने सफ्टवेयर हुन्छ, जुन सफ्टवेयर फाइलजिला अथवा चाहिँ क्युटिएफटिपी अथवा यस्ता थुप्रै अरू सफ्टवेयरहरू छन् जसलाई युज गरेर अथवा चाहिँ सी प्यानल। हाम्रो साइट होस्टिङ भइसकेपछि जब डोमेन रजिस्ट्रेसन हुन्छ अनि त्यसपछि साइट होस्टिङ हुन्छ, भइसकेपछि तपाईँले एउटा युजर नेम र पासवर्ड पाउँछ, त्यो पासवर्डलाई हामीले सी प्यानल युज गरेर पनि तपाईँको साइटलाई पब्लिस गर्न सक्छौँ। जसको लागि हामीलाई इम्पोर्टेन्ट चिज हुन्छ कम्प्युटर चाहिँ इन्टरनेटसँग कनेक्सन भएको हुनुपर्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।